सुनिल टीच नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्स्क्राइब गर्नुहोस्। त्यसपश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईहरूले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला। नमस्कार एवं हार्दिक स्वागत छ तपाईलाई सुनिल टीच नेपाल युट्युब च्यानलमा। आजको यो नयाँ भिडियो तपाईहरुको लागि एकदमै विशेष रहेको छ र आजको यो नयाँ भिडियो कुन टपिकमा रहेको छ भन्ने कुरा तपाईले यस भिडियोको टाइटल र यस भिडियोको थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। र आजको यो नयाँ भिडियोको तपाईले थम्बनेल र टाइटल देख्दा नै तपाई आश्चर्य हुनुहुन्छ कि तपाईले मैले चाहिँ कसरी चाहिँ रु 140 मा चाहिँ मैले ट्रिमर मगाए यानी कि मैले प्राप्त गरिसकेको भन्ने कुरा पनि तपाईलाई यस भिडियोको थम्बनेलमा चाहिँ राखेको छु। मेन टपिक त्यसमा नै रहेको छ र मैले के कसरी अर्डर गरे तपाईले पनि त्यस्तै गरी चाहिँ अर्डर गर्न सक्नुहुनेछ र यसको बारेमा चाहिँ म आजको यो भिडियोमा चाहिँ तपाईलाई डिटेल रूपमा चाहिँ बताउने छु र मैले चाहिँ यति बेला रिसिभ गरिसकेको तपाईलाई चाहिँ ट्रिमरको बारेमा पनि म तपाईलाई यहाँनिर देखाउने छु र चाहिँ तपाईले कसरी चाहिँ त्यसलाई अर्डर गर्न सक्नुहुनेछ 140 मा भन्ने कुरा पनि म तपाईलाई सिकाउन गइरहेको छु, बताउन गइरहेको छु साथीहरु। र तपाईलाई यो भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, शेयर गर्नुहोला र यस युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। र यति बेला म तपाईलाई ढिलो नगरिकन आजको भिडियोको विषयवस्तुतर्फ नै लान चाहन्छु। सबैभन्दा पहिला चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो एप रहेको छ। यस एपको बारेमा चाहिँ मैले तपाईलाई धेरै समय अगाडि चाहिँ बताएको थिएँ एसवाई बजार भन्ने, र त्यो भिडियो चाहिँ कुन रहेको छ भन्ने कुरा पनि म तपाईलाई यहाँनिर युट्युबमा लगेर चाहिँ देखाउने छु। त्यो भिडियो चाहिँ कुन रहेको छ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ म लैजान्छु तपाईलाई अनि सुनिल टीच नेपाल भनेर चाहिँ सर्च गर्छु र यो भिडियो चाहिँ हाम्रो सम्बन्धित रहेको छ। यहाँनिर चाहिँ एसवाई बजारको बारेमा चाहिँ मैले डिटेलली बताएको थिएँ। तपाईले त्यसबाट कसरी अर्निङ गर्न सक्नुहुनेछ भनेर तपाईले अझै पनि थाहा छैन भने यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है। ई सेवा अर्निङ एप भनेर चाहिँ मैले यहाँनिर बताएको थिएँ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो भिडियोलाई चाहिँ तपाईले हेर्न सक्नुहुन्छ र यो भिडियोलाई चाहिँ तपाईले हेरिसके पश्चात चाहिँ अब चाहिँ तपाईले यो भिडियोलाई चाहिँ हेर्नु होला हैन। मैले चाहिँ अब यहाँनिर तपाईलाई एसवाई बजारको चाहिँ यहाँनिर एपलाई चाहिँ ओपन गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ यति बेला चाहिँ एसवाई बजारको चाहिँ एप ओपन भइसकेको छ र यस एपमा चाहिँ मैले यति बेला टोटली रूपमा भन्नुपर्दा चाहिँ रु 5500 भन्दा चाहिँ बढी चाहिँ यहाँनिर अर्निङ गरिसकेको छु। म यहाँनिर प्रोफाइलको अप्सन ओपन गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ र मैले यहाँनिर रिफरको अप्सन ओपन गरेँ र तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ टोटल अर्न चाहिँ अहिलेसम्म 5500 भएको छ र टोटल युज पोइन्ट चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ 4797। हिस्टोरी हेर्न सक्नुहुन्छ हैन। र त्यसैगरी चाहिँ युज पोइन्ट चाहिँ यहाँनिर मैले केमा युज गरेको छु यो पनि तपाईले देख्न सक्नुहुन्छ। र चाहिँ यसमा चाहिँ मैले युज गरेको चाहिँ पोइन्ट के रहेको छ भने यो चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। मैले यो पैसा नै हो, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ रहेको चाहिँ 1899 चाहिँ मैले यहाँनिरबाट मैले एउटा चाहिँ मिक्सर चाहिँ अर्डर गर्दाखेरि चाहिँ मैले त्यो अर्डरमा चाहिँ यहाँनिर एपमा चाहिँ प्रब्लम थियो। त्यो अर्डर चाहिँ अटोमेटिकली चाहिँ मैले क्यान्सल गर्दिनँ भन्दा पनि क्यान्सल भयो र त्यो मेरो रिवार्ड पोइन्ट चाहिँ 1899 चाहिँ यो यत्तिकै काट्यो। र अर्को रहेको छ 1899 यो जुन पोइन्ट रहेको छ मेरो पैसा रहेको छ यो चाहिँ हाफ पेमेन्टको चाहिँ गइसकेको छ। झन्डै 3900 जति चाहिँ त्यो मिक्सरलाई पर्छ भने चाहिँ यो हाफ पेमेन्ट चाहिँ यहाँनिरबाट गइसकेको छ। त्यो पनि अर्डरमा रहेको छ र मैले दुईवटा चिज चाहिँ यहाँनिरबाट अर्डर गरेको थिएँ। अर्को रहेको छ यहाँनिर मिक्सर हेर्न सक्नुहुन्छ। मैले चाहिँ 999 रुपियाँ चाहिँ यहाँनिरबाट पे गरेको थिएँ जुन ट्रिमरको। त्यो ट्रिमर चाहिँ मैले जस्तै कि यसमा के छ भने अहिले रुल चाहिँ पहिला सुरुमा चाहिँ तपाईले जति पनि तपाईसँग चाहिँ पैसा हुन्छ त्यो टोटली चाहिँ तपाईको काटिन्थ्यो रिवार्ड र चाहिँ तपाईले त्यसको थ्रु चाहिँ टोटली चाहिँ पे गरेर चाहिँ त्यो सामानलाई चाहिँ अर्डर गर्न सक्नुहुन्थ्यो भने चाहिँ तपाईले अहिले चाहिँ 1000 भन्दा तलको सामानहरूलाई चाहिँ तपाईले त्यसबाट टोटली पे गर्न सक्नुहुन्छ। तर तपाईले हाफ पेमेन्ट चाहिँ गर्न पर्दैन र तपाईले चाहिँ इफ त्यो भन्दा बढीको एमाउन्ट जस्तै कि तपाईले 2000 को सामान अर्डर गर्दै हुनुहुन्छ भने तपाईको रिवार्ड पोइन्ट चाहिँ 2000 छ तर चाहिँ तपाईले 1000 मात्रै रिवार्ड पोइन्ट चाहिँ त्यो अर्डर गर्नको लागि चाहिँ युज गर्न सक्नुहुन्छ। र अब चाहिँ मैले यहाँनिर तपाईलाई बताउँदै छु 140 मा चाहिँ कसरी चाहिँ ट्रिमर आयो भन्ने कुरा। 999 चाहिँ मैले यहाँनिर अर्न गरेको जुन रिफर गरेर अर्न गरेको त्यो अर्निङ पैसा थियो त्यो पैसाबाट चाहिँ मैले यहाँनिरबाट अर्डर गरेँ र यो फाइनली मैले यहाँनिर रिसिभ पनि गरिसकेको छु। र त्यसबाट तपाईले कसरी रिवार्ड कमाउने कसरी चाहिँ अर्निङ गर्ने भन्ने चाहिँ मैले अघि बताइसकेको छु। र त्यो पैसालाई चाहिँ तपाईले ई सेवामा कसरी लिन सक्नुहुन्छ भन्ने कुरा पनि किन भन्दा तपाईले ई सेवा लिन पर्यो भने पनि तपाईले सामान अर्डर गरेर चाहिँ त्यो बेचेर चाहिँ तपाईले ई सेवा या तपाईको बैंक एकाउन्टमा चाहिँ त्यो पैसा लिन सक्नुहुन्छ। तपाईले चाहिँ डाइरेक्टली सोच्नु भन्दा पनि इन्डाइरेक्टली रूपमा चाहिँ तपाईले घुमाउरो पारेमा सोच्नु पर्ने हुन्छ यो विषयलाई चाहिँ। र चाहिँ यहाँनिरबाट तपाईले चाहिँ यहाँनिर होममा गएर चाहिँ विभिन्न सामानहरू यहाँनिर रहेका छन् जस्तै अर्डर गर्न सक्नुहुन्छ हैन। यी अर्डर गर्ने बारेमा चाहिँ मैले यस भिडियोमा बताउँदैन तपाईलाई। र यति बेला म तपाईलाई यसको बारेमा चाहिँ अलिकति डिस्क्राइब चाहिँ गरिदिसकेको छु। र अब चाहिँ म यहाँनिर तपाईलाई मैले चाहिँ यहाँनिर हिजो मात्र प्राप्त गरेको चाहिँ मैले यो ट्रिमरको चाहिँ यहाँनिर देखाउँदै छु। यो ट्रिमर चाहिँ तपाईलाई विश्वास नलाग्न सक्छ।
तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है ट्रिमर यो रहेको छ ट्रिमर मैले यहाँनिर पाइसकेको छु देख्न सक्नुहुन्छ यो मैले चाहिँ यहाँनिर यो चल्छ कि चल्दैन भनेर चाहिँ यहाँनिर मैले चेक गर्नको लागि चाहिँ यसलाई चाहिँ यहाँनिरबाट जति बेला चाहिँ यो डेलिभरी भएको थियो त्यो बेला चाहिँ मैले यहाँनिरबाट यसलाई चाहिँ च्यातेको थिएँ र 140 रुपियाँ चाहिँ के को लाग्यो भन्दा चाहिँ मैले चाहिँ यहाँनिरबाट 140 चाहिँ जुन डेलिभरीको चार्ज हुन्छ त्यो चार्ज चाहिँ मैले आफै नै पे गर्नुपर्ने हुन्छ यानि कि तपाईँ आफैले नै पे गर्नुपर्ने हुन्छ जति पनि डेलिभरी चार्ज लाग्छ र तपाईँको त्यो मात्र अरू चाहिँ तपाईँको 1000 भन्दा तलको सामान हो यो चाहिँ 999 चाहिँ थियो यसको प्राइस चाहिँ मैले अर्डर गर्दाखेरि यो चाहिँ मैले यहाँनिरबाट अर्डर गरेको थिएँ म चाहिँ तपाईँलाई यहाँनिर अर्डर हिस्टोरी पनि देखाउनेछु देख्न सक्नुहुन्छ र अब चाहिँ म यहाँनिर तपाईँलाई एसवाई बजारको चाहिँ यहाँनिर देखाउँदैछु हेर्न सक्नुहुन्छ यो चाहिँ रहेको चाहिँ एसवाई बजारको थ्रु आएको होइन यहाँनिर देख्न सक्नुहुन्छ यो रहेको चाहिँ एसवाई बजारको चाहिँ प्याकेट तपाईँले आफै देखिसक्नुभयो र मैले चाहिँ यहाँनिर 140 मा चाहिँ यो अर्डर गरेँ र म यहाँनिर तपाईँलाई सामानहरू झिकेर पनि देखाउँछु यहाँनिर देख्न सक्नुहुन्छ यो रहेको छ बेस्ट ट्रिमर चाहिँ यहाँनिर देख्दै हुनुहुन्छ तपाईँले यो बेस्ट ट्रिमर रहेको छ यो चाहिँ तपाईँको चार्जर रहेको छ यो चाहिँ तपाईँको यहाँनिर यसको चाहिँ डाईहरू रहेको छ भने अब तपाईँको अरू चाहिँ यहाँनिर चाहिँ हामीसँग यो तपाईँको यहाँनिर 4वटा चिज चाहिँ रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ यो 4वटा चिज चाहिँ रहेको छ हामीसँग तपाईँले यो चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ इफ तपाईँको 1000 भन्दा चाहिँ तलको अर्डर हो भने चाहिँ तपाईँले यसरी ट्राई अर्डर गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ सिर्फ डेलिभरी चार्ज मात्रै पे गर्ने हो र चाहिँ यहाँनिर म तपाईँलाई एकचोटि फेरि यहाँनिर अर्डर हिस्टोरीमा लैजान्छु मैले यो अर्डर गरेको थिएँ वा थिएन भन्ने कुरा पनि तपाईँलाई यहाँनिर म प्रुफ देखाइदिन्छु यहाँनिर चाहिँ मैले यसलाई ओपन गरेँ र यहाँनिर चाहिँ म अर्डर हिस्टोरीमा क्लिक गरेँ र अर्डर हिस्टोरीमा यहाँनिर क्लिक गरिसके पछाडि चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर अर्डर गरेको चाहिँ यहाँनिर हेर्दै हुनुहुन्छ एक्टिभ अर्डर चाहिँ यो रहेको छ यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ यो मैले अर्डर गरेको थिएँ यहाँनिर रहेको छ मैले चाहिँ यहाँनिर यो चाहिँ अर्डर कम्प्लिट भएको छ अझै यसमा चाहिँ चढिसकेको छैन र मेरो चाहिँ यहाँनिर अर्डर चाहिँ हिजो मात्र चाहिँ मैले रिसिभ गरिसकेको छु साथीहरू र अब चाहिँ तपाईँले पनि यसै गरी सामानहरू अर्डर गर्न चाहनुहुन्छ होइन तपाईँले पनि जस्तै 1000 भन्दा तलको सामानहरू चाहिँ तपाईँले यसको पोइन्टकै थ्रु चाहिँ लिङ्क मगाउन सक्नुहुन्छ भने जस्तै तपाईँको 2000 को सामान छ भने चाहिँ तपाईँको यसबाट 1000 काटिन्छ तपाईँले 1000 रुपियाँ चाहिँ क्यास अन डेलिभरीमा पनि तिर्न सक्नुहुन्छ या तपाईँले अनलाइनको थ्रु ई सेवाको थ्रु पनि तिर्न सक्नुहुन्छ र त्यस पछाडि चाहिँ तपाईँको लोकेसनमा चाहिँ यस सामानलाई चाहिँ अर्डर गर्न सक्नुहुन्छ साथीहरू आजको भिडियो चाहिँ यही टपिकमा रहेको थियो तपाईँले बुझिसक्नुभयो 140 को चाहिँ मैले ट्रिमर यहाँनिर मगाइसकेको छु भन्ने कुरा चाहिँ के रह्यो भन्ने कुरा चाहिँ तपाईँले फ्याक्ट आजको भिडियोबाट बुझिसक्नु भएको छ साथीहरू र तपाईँलाई यो भिडियो कस्तो लाग्यो यद्यपि यो भिडियो तपाईँलाई मन पर्यो भने यस भिडियोलाई लाइक गर्नुहोला सेयर गर्नुहोला र यस युट्युब च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै तपाईँसम्म छ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बात गर्दै अहिलेलाई भने सुनिल टिच नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि ओजेल पर्छु हवस् त नमस्कार तपाईँको बाँकी पल शुभ रहोस् जय नेपाल।